बस्ती सर्न लागेको बत्ती सन लानु भयो हजुर हजुरकै घर हो है यो मेरो घर हो ए कस्तो लागिरहेछ त हजुरलाई अब छोड्दाखेरि यहाँ अब कस्तो अब मरम कि बाचम कि के गरौँ भन्ने जस्तो लागिरहेछ अब लाग्न त के गर्ने अब यत्रो घर हालेर 2 वर्ष बस्न नपाएपछि मान्छेलाई कस्तो हुन्छ तपाईँले भोट त यसै सरकारलाई हाल्नु भएको अहिलेको सरकारलाई मैले त बालन शाहलाई हालेको भोट कस्तो लागिरहेछ उहाँको काम काम त ठिकै हो अब छानबिन गरेर अब राम्रो तरिकाले अब दिनु पर्यो हैन अब छोड्दाखेरि चाहिँ अलि छोड्दाखेरि त नराम्रो दुःख लागिरहेछ दुःख त लागिहाल्छ हेर्दाखेरि त हजुर हुकुमवासी जस्तै देखिनुहुन्छ त पुरै हजुरको पुरै फ्यासिलिटी होइन छानबिन गरेपछि मान्छेलाई थाहा हुन्छ हुकुमवासी हो कि सुकुमवासी हो भन्ने कुरा त मान्छेको एउटा उसले मात्रै त्यो गेटअपले गर्दा यसो यो लगाउँदाखेरि पनि हुकुमवासी बनिँदैन त्यसमा ल त्यसो भए अहिले सरकार देखेर खुसी हुनुहुन्छ खुसी त खुसी नै छु छानबिन गरेर दिनुहुन्छ छानबिन गरेर दिन पर्यो उठाओस् पछि दियोस् उठाओस् गर्दै पछि दियोस् अब त्यो यस्तो हो कि अब यहाँ कोही हुकुमवासी पनि छन् कोही सुकुमवासी धेरै छन् हैन हजुर त्यो छानबिन गरेर अब हुकुमवासीलाई चाहिँ अब उठान छानबिन गरेर दिने त्यो चाहिँ ठिकै हो त्यो घरमा लगानी त धेरै लाग्यो जस्तो छ त लगानी त लाग्यो 10-12 लाख रुपैयाँ लाग्यो 10-12 लाख लाग्यो है तर पनि हजुर खुसी नै हुनुहुन्छ अहिले खुसी नै छु ल ल ठिक छ सबै हजुरको जस्तै सोच भएको हुन पर्यो सबै जनताले हजुरले जस्तै सोच दिन पर्यो बालन शाह सरले हाम्रो चाहिँ अब देख विचार गरिदिनु पर्यो छानबिन गरेर राखिदिनु पर्यो हजुर त्यसैमा हामी खुसी छौँ ठिक छ छोड्नु पर्दा त दुःख त लागिहाल्छ दुःख लागिहाल्छ ल ल ठिक छ हजुरलाई धन्यवाद छ है हस् थ्याङ्क यू